दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा भने हामी नेकपा एमालेको 10औं महाधिवेशनमा रहेर संवाद गर्नेछौँ। जुन किसिमको सकसतापूर्ण 10औं महाधिवेशनमा देखियो, यसपछि अर्थात् शनिबारको बन्द सत्रले अध्यक्ष केपी शर्मा ओलीलाई केन्द्रीय सदस्य र पदाधिकारी चयन गर्ने अर्थात् नामावली तयार पार्ने सर्वाधिकार दियो। त्यसपछि आइतबार दिनभर जसो केपी शर्मा ओलीले आफू निकटका नेताहरूसँग छलफल बहस गरे र आइतबारको बन्द सत्र मध्यराततिरको बन्द सत्रमा चाहिँ नि पदाधिकारी र केन्द्रीय सदस्यको नाम प्रस्तावित गरे, सुनाए र यो सँगै धेरैलाई सशङ्कित पनि पारे। त्योभित्र डाक्टर भीम रावल पार्टी उपाध्यक्ष समिति रहनुभएको भयो, उहाँ चाहिँ नि पर्नु भएको छैन। त्यसै गरी घनश्याम भुषाल पनि त्यो लिस्टमा उहाँको प्रस्तावित सूचीभित्र अटाउन सक्नु भएको छैन। त्यसैगरी उहाँले आफूलाई स्वयं अध्यक्षमा उभ्याएको छ भने त्यसैगरी वरिष्ठ उपाध्यक्षमा ईश्वर पोखरेल र उपाध्यक्ष महासचिवमा शङ्कर पोखरेललाई अटाइएको छ। तर सुभाष चन्द्र नेमाङ भने उपाध्यक्षमा मात्र सीमित रहनु भएको छ। के साँच्चीकै यो नियमावली अर्थात् केपी शर्मा ओलीले आफूसहित प्रस्तावित गरेको सूची छ, त्यो के साँच्चीकै पद्धति विधि र पार्टीको विधान अनुसार आएको छ कि गुट उपगुटको संज्ञा स्पष्ट रूपमा देखिएको छ? के साँच्चीकै पार्टी विधान अनुसार चल्न सकेको छ या सकेको छैन? आज हामी यो पाटोमा संवाद गर्नेछौँ। त्यसैगरी के नेकपाको 10औं महाधिवेशन स्वार्थभन्दा माथि उठेर देशको हितको लागि, देशको सम्पन्नताको लागि बहस भएको छ कि मात्र पार्टीभित्र आफ्नो स्वार्थको लागि, गुटको लागि यो नेकपाको 10औं महाधिवेशन सम्पन्न हुने देखिन्छ? आज यी पाटोमा रहेर हामी विशेष संवाद गर्नेछौँ र संवादको लागि आज हामीसँग जोडिनु भएको छ राजनीतिक विश्लेषक सुदर्शन आचार्य। अब नि म आजको संवादमा उहाँलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। धन्यवाद। अब नेकपाको 10औं महाधिवेशनको नियमावली केपी शर्मा ओलीले हिजो प्रस्तावित गरे मध्यरातमा बन्द सत्रमा, यो हेर्दाखेरि तपाईँलाई कस्तो लागिरहेछ? उहाँहरूको सर्वप्रथम नेकपा एमालेको महाधिवेशनको सफलताको म शुभकामना दिन चाहन्छु। तपाईँले यसअघि भन्नुभए चाहिँ नेकपा एमालेको सर्वाधिकार सम्पन्न अध्यक्ष केपी शर्मा ओलीले जुन लिस्ट एउटा प्यानलको रूपमा जुन लिस्ट सार्वजनिक गर्नुभयो, यसले म प्रारम्भमै एउटा कुरा के भन्न चाहन्छु भने नेकपा एमाले जुन लिस्ट एमालेको महाधिवेशनमा जुन लिस्ट सार्वजनिक गर्नुभएको छ त्यो लिस्टको पदाधिकारीको हकमा, सदस्यको हकमा त्यो लिस्टको अथवा केपी शर्मा ओलीले अगाडि सार्नु भएको लिस्टको विजय हुन्छ। किनभने महाधिवेशन प्रतिनिधिहरू त्यसै गरी छनौट भएर आएका छन्, त्यो लिस्टको विजय हुन्छ। तर नेकपा एमाले सग्लै वा नेकपा एमाले सिङ्गै वा नेकपा एमाले पुनः टुटफुट नभइकन रहन्छ कि रहँदैन भन्ने बारेमा चाहिँ यो जुन लिस्ट आयो, भीम रावलहरू, घनश्याम भुषालहरू जो एउटा विचारका निम्ति लडिराखेका थिए, उनीहरूको त्यो लिस्टमा नाम परेन वा सर्वसम्मत हुन सकेन। यो हिसाबले नेकपा एमाले लामो समयसम्म एकीकृत हुँदै अगाडि बढ्न सक्छ भन्ने कुरामा चाहिँ सन्देह प्रारम्भमै देखा पर्यो। सम्भावना छ। तर पार्टीभित्र लामो योगदान गरेका एकीकृत हुँदै जाने सम्भावना मैले यो प्रारम्भिक रूपमा जुन खालको लिस्ट आयो, सहमति राम्रो प्रक्रिया हो, सहमति राम्रो कुरा हो। सहमतिका निम्ति भीम रावलले, घनश्याम भुषालले उहाँहरूले कुनै न कुनै पोजिसनमा उहाँहरू आफू एडजस्ट हुन सक्ने सम्भावना रह्यो भने त्यो राम्रो कुरा हो। तर निर्वाचनका नाममा अथवा गुटका नाममा तपाईँले यसअघि भन्नुभयो चाहिँ गुटका नाममा जुन प्रकारको लिस्ट आयो, केही केन्द्रीय समितिका केही नेताहरू, केन्द्रीय लेभलका केही नेताहरूले अस्वाभाविक रूपमा पोजिसन उहाँहरूले प्राप्त गर्नुभएको छ र केही नेताहरू स्वाभाविक रूपमा प्राप्त गर्ने पोजिसनभन्दा तल झारिएको छ भन्दाखेरि यसले नेकपा एमाले अनन्तकालसम्म अथवा लामो समयसम्म अथवा आफ्नो कार्यकाल अवधिभरि यो महाधिवेशनको 10औं महाधिवेशनबाट 11औंसम्म पुग्दै गर्दा त्यो कार्यकालको अवधिभरि नेकपा एमाले सग्लै वा सिङ्गै रहन्छ भन्ने कुरामा सन्देह पैदा भएकै छ।
तपाईँले के सोध्न चाहे भने विगतमा हेर्ने हो भने शङ्कर पोखरेल हार्नुभएको थियो 9 महाधिवेशन पनि हेर्दाखेरि। तर यो महाधिवेशनमा अनएक्सपेक्टेड उहाँले महासचिवको भूमिका पाउने सम्भावना देखिन्छ हेर्दाखेरि। त्यसै गरी तपाईँले त्यो संवाद पनि सुन्नुभयो होला सुभाष चन्द्र नेमाङको, मैले आजसम्म चुनाव हारेको छैन र अब पनि म हार्दैन, भोटिङ भयो भने म नै जित्छु। र उहाँ चाहिँ नि वरिष्ठ उपाध्यक्षको आकाङ्क्षी हुनुहुन्थ्यो, तर उहाँलाई सीमित कहाँ गरियो भने उपाध्यक्षमै गरिएको छ। के जुन किसिमको चाहिँ नि नियमावली प्रकाशित भएको छ, बाहिर आएको छ, सुनाएको छ अध्यक्ष केपी शर्मा ओलीले, कि यो पार्टीको विधान र लामो योगदान दिएका उहाँहरूको लागि सुहाउँदो छ? के लाग्छ तपाईँलाई? अब मलाई लाग्छ कहिलेकाहीँ यो टिम निर्माण गर्ने सन्दर्भमा आफ्नो टिममा रहेका मान्छेलाई अन्याय गरेर पनि केही मान्छेहरूलाई पिकअप गर्ने यो एउटा टिम निर्माणको एउटा सामान्य एउटा फर्मुला पनि हो। कहिलेकाहीँ अन्याय हुन्छ, तर अन्यायका नाममा टिम निर्माण गर्ने नाममा र एउटा साँच्चीकै सर्वाधिकार सम्पन्न पार्टी सभापतिले पार्टीलाई केपी ओली पथमा, नेकपा एमालेलाई केपी ओलीको पथमा अगाडि लैजानका निम्ति जुन प्रकारले टिम निर्माण भयो अथवा जसरी नेकपा एमाले अगाडि जान खोज्दैछ चितवनबाट जुन सिनारियो देखिया छ, यसले चाहिँ एउटा कार्यकर्तामा पनि एउटा नेतृत्व चयन भयो, हाम्रो पार्टीको केन्द्रीय समिति चाहिँ चयन भएर केन्द्रीय समिति बन्यो भन्ने भन्दा बाहेक एउटा एकताको सन्देश, एउटा विचारको सन्देश, एउटा न्याय अन्याय एकदमै छुट्याएर तपाईँको हरेक मान्छेहरूका लागि न्याय हुन्छ भन्ने खालको सन्देश, यो कुनै पनि खालको सन्देश चाहिँ यही जुन लिस्ट केपी शर्मा ओलीको जुन लिस्ट भनेर बाहिर आएको छ, यो लिस्टलाई यसैलाई संशोधन नगरी यसैलाई नै निर्वाचनका माध्यमबाट निर्वाचनसम्म कार्यकर्ताको तहसम्म पुर्याउने हो भने जित त उहाँहरूको हुन्छ। मैले यसअघि पनि भनिसकेँ, उहाँले जुन प्रकारले महाधिवेशन प्रतिनिधिको चयन गर्नुभएको छ त्यो प्रकारले जित त उहाँहरूको सुनिश्चित छ। तर एकताको सन्देशसँगै एउटा मुलुकमा लोकतान्त्रिक विधि लोकतान्त्रिक पद्धतिलाई संस्थागत गर्ने कुराको सन्देशसँगै धेरै जुन नेकपा एमाले, यसपछि हुँदै गरेको नेपाली कङ्ग्रेस, त्यसपछि हुँदै गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यसपछि हुँदै गरेको माओवादीले एउटा लोकतन्त्रलाई, लोकतान्त्रिक व्यवस्थालाई, एउटा सङ्घीयतादेखि गणतन्त्रलाई संस्थागत गर्नका निम्ति जुन जुन प्रकारले उहाँहरूले जुन जुन टाइपबाट जुन जुन संस्कारयुक्त अभ्यास जुन गर्नुपर्थ्यो त्यो अभ्यास देखिएको छैन। यसले अन्ततोगत्वा एउटा हामीले लामो समयपछि प्राप्त गरेको सिस्टममाथि पनि अलिकति हलचल पैदा गराउँछ, सिस्टममाथि पनि अलिकति समस्या सिर्जना गर्छ र यो सिस्टममाथि समस्या सिर्जना गर्दा यो सिस्टमका निम्ति सडकमा लड्न आउने शक्ति कमजोर हुन्छन् भन्ने मलाई लाग्छ। तपाईँलाई के कुरा पनि स्मरण गराउन चाहन्छ? तपाईँले लोकतान्त्रिक पद्धतिको चाहिँ नि त्यति नेकपाको चाहिँ नि यो 10औं महाधिवेशनमा अप्नाएको देखिएन तपाईँले भनिराख्दाखेरि के दृश्य पनि हेर्न मिल्यो भने उपाध्यक्ष भीम रावलले जुन दावेदारी गर्नुभएको थियो हिजो बन्द सत्रमा चाहिँ नि अध्यक्ष केपी शर्मा आउँदाखेरि त्यहाँ कस्तो किसिमको नारा जुलुस पनि देखियो भने केपी बा आऊ 10 वर्ष अझै चलाउनुपर्छ, तर भीम रावललाई यस्तो आक्षेप पनि लगाइयो कि पार्टी फुटाउने मतियार भनेर यस्तो किसिमको चाहिँ जुन किसिमको नारा देखियो, यसले के सङ्केत दिन्छ जस्तो लाग्छ? यसको तपाईँको यो प्रश्नको जवाफ मैले यसअघि दिइसकेको छु। उहाँहरूले माधव कुमार नेपालसँगको असाध्यै निकट सम्बन्ध रहेर बस्नुभएका भीम रावलदेखि योगेश भट्टराईदेखि घनश्याम भुषालदेखि धेरैले नेकपा एमाले नै रोज्नुभयो र उहाँहरूले नेकपा एमालेमै रहनुभयो र माधव कुमार नेपाललाई साथ दिनु भएन उहाँहरूले। तर जहाँ उहाँहरू जानुभयो त्यहाँ पार्टी फुटाउने गद्दार, अराष्ट्रिय तत्त्व भनेर जुन जुन प्रकारले जुन जुन ढङ्गले उहाँहरूका विरुद्धमा नाराबाजी गरिएको छ यसको जवाफ मैले यसअघि दिइसकेँ तपाईँलाई। त्यही जवाफभित्रबाट उहाँहरूले 5 वर्ष उहाँहरूसँगै यात्रा गर्न सक्नुहुन्न भन्ने मेरो विश्लेषण हो। किनभने त्यो जवाफ त्यो उहाँहरूमाथि लागेको आक्षेप राजनीतिमा एउटा लोकतन्त्रमा कुनै पनि व्यक्ति केपी शर्मा ओली चुनाव लड्दै गर्दा केपी शर्मा ओलीसँग महाधिवेशन प्रतिनिधि भएर आएको कुनै पनि पार्टीका लिडरले तपाईँको पार्टी सभापतिमै प्रत्याशी भएर म स्वस्थ प्रतिस्पर्धा गर्छु भन्ने अधिकार पनि सुनिश्चित नहुने हो, त्यो अधिकार पनि सुनिश्चित नहुने हो। लड्न पनि उहाँले भनिराख्नु भएको छ, सार्वजनिक मिडियाहरूमा आइरहेको छ त हामीलाई लडेर हार्न देऊ, हामी हार्न पनि नपाउने भनेर भन्दा तपाईँको अनि जो लडेर हार्छु म लड्छु, स्वस्थ प्रतिस्पर्धा गर्छु, लोकतान्त्रिक अभ्यास गर्छु भन्दै गर्दा
उहाँहरूलाई तपाईँको चाहिँ पार्टी फुटाउने गद्दारदेखि अनगिन्ती दर्जनौँ नाराहरू लाग्छन् भनेपछि उहाँहरूले मलाई लाग्छ उहाँहरू अपमान बोध एउटा आफूमाथि चाहिँ त्यो प्रकारको अपमान बोध गरेर त्यही पार्टीमा रहिरहने परिस्थिति हुँदैन। उहाँहरूले छोड्नुहुन्छ होइन, उहाँहरूलाई निकालिन्छ। यो महाधिवेशनपछि पार्टीका धेरै लिडरहरूलाई त्यहाँबाट यो महाधिवेशनसम्म 10 बुँदेका पक्षधरहरूलाई यो महाधिवेशनसम्म केपी शर्मा ओलीले थेक्दै त्यो मध्ये 10 जना मध्ये 7 जनालाई पदाधिकारीमा पनि एडजस्ट गर्नुभयो। 3 जना उहाँहरू बाहिर रहनु भएको छ, भीम रावल, घनश्याम भुषाल लगायत 3 जनालाई उहाँहरूलाई बाहिर राखिएको छ। मलाई लाग्छ अब 3 जना अहिले बाहिर राख्यो, त्यो 7 जना भित्र आएको पनि उहाँहरूलाई पनि भूमिका अत्यन्तै भूमिका सङ्कुचन गराइन्छ र उहाँहरूलाई जुन प्रकारको परिस्थिति जसरी उहाँहरू नेकपा एमालेमा अडिनुपर्ने परिस्थिति हो त्यो परिस्थिति घट्दै जान्छ र यो अधिवेशनभन्दा पछाडि यो अधिवेशनपछि स्थानीय निकायको निर्वाचन हुन्छ, त्यसपछि प्रदेश आम निर्वाचन हुन्छ भन्दा उहाँहरूको सेन्टर कमिटीकै लिडरहरू त स्थानीय तहमा निर्वाचनमै लोकल लेभलमा चुनाव लड्न जाने सम्भावना अलिकति कमै होला। उहाँहरू धेरै लिडरहरू भनेको उहाँहरू लड्ने भनेको प्रदेश हो, उहाँहरू लड्ने भनेको सङ्घ हो भन्दा त्यति बेला त्यो टिकटको अबको यो 1-8 वर्षभित्र धेरै 3 तहको निर्वाचन भइसक्छ र राजनीतिक घटनाक्रमहरू नेकपा एमाले, नेपाली कांग्रेस लगायत सबै राजनीतिक दलभित्र धेरै घटनाक्रमहरू अगाडि बढिसक्छ। त्यो अवधिमा उहाँहरूमध्ये धेरै र उहाँहरूका समर्थकमध्ये धेरैले टिकट पनि पाउनुहुन्न र उहाँहरू हामीलाई नेकपा एमाले टिकट दिएन, हामीलाई टिकट दिनु पर्यो भनेर नेकपा यसतिर जानुपर्ने परिस्थिति पनि निर्माण हुनसक्छ। नेपाली कांग्रेसमै पनि टिकट माग्न जानुपर्ने परिस्थिति निर्माण हुनसक्छ। त्यसले गर्दा यो 1 वर्षको दौरान भनेको आजका मितिमा केपी शर्मा ओलीको टिम सर्वाधिक मतका साथ उहाँहरू जित्नुहुन्छ। तर मतले जित्नुहुन्छ, मनले, विचारले उहाँहरूले जित्न सक्नुहुन्न। मलाई त्यही लाग्छ। अझ चासोको विषय के रहेको छ भने आम जनताले चासोको रूपमा हेरेको विषय के छ भने शङ्कर पोखरेललाई जुन महासचिवको जिम्मेवारी पाउने देखिनु भएको छ, उहाँको लागि सोचेभन्दा माथि पनि छ भन्ने पनि आकलन भइरहेको छ र कसैले सोचेको पनि थिएन सम्भवतः। तर यो जिम्मेवारी पाउनुमा के हो जस्तो लाग्छ तपाईँलाई? अब यसमा म लामो टिप्पणी गर्न चाहन्न। मेरो एक शब्दमा टिप्पणी के हो भने शक्ति केन्द्र दाइना भएका बखत नसोचेका कुराहरू पनि, अनगिन्ती कुराहरू पनि, धेरै चिजहरू पनि प्राप्त हुने गर्छ। आजकै मितिमा शक्ति केन्द्र उहाँको दाहिना देखिन्छ। त्यसले गर्दा उहाँले धेरै चिजहरू पाउँदै आउनुभयो, हिजो पाउनुभयो, आज पाउँदै हुनुहुन्छ र शक्ति केन्द्र दाहिना छौन्जेलसम्म र शक्ति केन्द्रले दिएको चिज प्राप्त गर्ने अवसर प्राप्त गरुन्जेलसम्म उहाँले प्राप्तै गर्नुहुन्छ। किनभने यति मात्रै मैले टिप्पणी गर्ने, आजका मितिमा उहाँका शक्ति केन्द्रहरू दाहिना छन्, त्यसकारण उहाँलाई त्यो जिम्मेवारी मिल्यो। स्वाभाविक थियो कि थिएन यो त भन्नु मिल्छ? उहाँहरूभन्दा धेरै सिनियर लिडरहरू, पार्टीमा महत्त्वपूर्ण योगदान दिनुभएका लिडरहरू साँच्चीकै उहाँको योगदान छैन त्यो होइन, तर उहाँभन्दा बढी योगदान दिएका नेकपा एमालेभित्र उहाँको भन्दा पनि बढी योगदान दिएका लिडरहरू हुनुहुन्छ। त्यसले गर्दा आजका मितिमा महासचिवको पोजिसन उहाँको निम्ति स्वाभाविक चाहिँ थिएन। उहाँभन्दा बढी योगदान दिनुभएको लिडरहरू हुँदा वास्तवमै तपाईँको उहाँलाई न्याय भयो कि भएन म त्यो भन्न चाहन्न, तर अरू लिडरहरूलाई चाहिँ अन्याय भएकै हो। उहाँको बारेमा मेरो टिप्पणी छैन, उहाँले प्राप्त गरेको बारेमा मेरो टिप्पणी, उहाँलाई सफलताको शुभकामना छ। तर उहाँलाई पन्छाइयो र तपाईँको उहाँलाई अवसर दियो र जसले प्राप्त गर्नुपर्थ्यो उहाँहरूलाई सायद शक्ति केन्द्रकै आशीर्वादले होला, प्रभावले होला, दबावले होला यो नतिजा आयो। अझै पनि फेरबदलको वा अन्य हिसाबले अगाडि बढ्ने सम्भावनाहरू सौरामा ती सम्भावनाहरू धेरै खाले सम्भावनाहरू त होला नै, तर तपाईँको चाहिँ यो प्रभाव, यो आशीर्वादसँगै यो दबावको पनि प्रतिफल उहाँले प्राप्त गर्नुभएको छ। अब अझै पनि सबैको आकाङ्क्षा के थियो, असन्तुष्ट के छ, अझै पनि चाहिँ बाहिर आएको छैन, किनकि अझै त्यो समय भएको छैन, अब आउने सुरु होला। तपाईँलाई के लाग्छ जुन नियमावली आएको छ केन्द्रीय सदस्यको 301 जनाको, त्यसै गरी पदाधिकारी, यो साँच्चीकै केपी शर्मा ओलीले गरे अनुसार नै पारित होला कि असन्तुष्टिका प्रभावहरू देखेल्न? के लाग्छ तपाईँलाई? मलाई केपी शर्मा ओलीले सार्वजनिक गर्नुभएको पदाधिकारीको लिस्ट, केन्द्रीय समितिका सदस्यहरूको लिस्ट
नियमावली, उम्, समय अवधि, उम्, यी यावत विषयमा केही भीम रावलहरूभन्दा बाहेक उम्, अरूले गएर पहरामा गएर टाउको ठोक्काउने त्यो हिम्मत गर्नु होला भन्ने मलाई लाग्दैन। त्यहाँ केपी बा अझै तपाईँले 10 वर्ष गर्नुपर्छ, पार्टीको नेतृत्व गर्नुपर्छ भन्नेहरूको भयानक ठुलो पल्ला भारी छ। त्यसले गर्दा त्यो आँट त्यो सिङ्गौरी खेल्ने त्यो आँट अरू अन्य कसैबाट होला जस्तो लाग्दैन। त्यो आँट गर्नुभयो भने भीम रावलले गर्नु होला। उहाँले एउटा उहाँ ठिक छ, उहाँलाई पार्टी सभापति बनाउनुपर्छ भीम रावललाई। भीम रावलले नेकपा एमाले अगाडि हाँक्नुहुन्छ भन्ने मत भन्दा पनि नेकपा एमाले भित्र रहेर केपी शर्मा ओलीलाई मन नपराउनेहरूको मत भीम रावलले प्राप्त गर्नुहुन्छ। त्यो मत भनेको भीम रावल ठिक भनेर प्राप्त गर्ने भन्दा पनि केपी शर्मा ओली बेठिक भनेर केपी शर्मा ओलीको त्यो रियाक्सन स्वरूप दिने मत भनेको भीम रावलले प्राप्त गर्नुहुन्छ र बस्नुहुन्छ। वास्तवमा तपाईँको जुन ढङ्गले समेटेर जुन ढङ्गले सम्हालेर लैजानु पर्थ्यो, अथवा उहाँलाई पनि फरक मत राख्नेलाई पनि, किनभने ठुलो स्केलमा फरक मत देखिएन। नेपाली कङ्ग्रेस वा राष्ट्रिय प्रजातन्त्र पार्टी वा माओवादी, अझ माओवादी पनि नभनौँ, नेपाली कङ्ग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टीमा भोलि पार्टीको महाधिवेशन हुँदै गर्दा धेरैजना उम्मेदवारहरू रहनु होला। दोस्रो चरण पहिलो चरणले 51% कसैले नल्याएपछि दोस्रो चरणमा जाला। अलि बढी लोकतान्त्रिक अभ्यास छ त्यहाँनिर। तर माओवादीमा अनि नेकपा एमालेमा त्यो खालको लोकतान्त्रिक अभ्यास कम देखियो। यो अभ्यास पनि लोकतान्त्रिक अभ्यास त यसलाई मान्नुपर्छ। तर जुन प्रकारको सेटिङ, जहाँ एडजस्ट गरेर जुन प्रकारको सेटिङ आयो, यो सेटिङले यसलाई इलेक्सनका नाममा हुँदै गरेको सेलेक्सन भनेर बुझ्नु परेको छ। तपाईँले यसो भनिराख्दाखेरि के पनि संवाद भइरहेको छ भने, के पनि आकलन गरिएको थियो भने, यदि त्यसरी लिस्ट ल्याउने थियो भने किन चौरामा त्यत्रो तामझाम गर्नु पर्यो? यतै गरे पनि पुग्थ्यो। लोकतान्त्रिक पद्धति किन अपनाइएन? लोकतान्त्रिक पद्धतिको सुन्दर पक्ष भनेकै प्रतिस्पर्धा हो। के लाग्छ तपाईँलाई? होइन, यो अरूले आकलन गरेका कुरा भएर मैले तपाईँलाई सोधेको। निर्वाचन किन गर्नु पर्यो, सहमति गरे भए हुन्थ्यो भन्ने कुराको चाहिँ केपी शर्मा ओलीको साइडबाट यो सिङ्गै हलको आवाज र सिङ्गै हलको जनमतलाई तपाईँले बुझ्नुहोस्। पार्टी सभापति हुने मै हो, तपाईँलाई मैले एडजस्ट गर्ने कुरा म एडजस्ट गर्छु भनेर त्यो खालको प्रयत्नै भएन। भीम रावललाई पेल्ने मात्रै काम हो भन्ने कुरा चाहिँ होइन। त्यो खालको प्रयत्न भएको भनेर हामीले सार्वजनिक सञ्चार माध्यमहरूमा हामीले पढेकै हो। सहमतिको प्रयत्न पनि भएकै हो, त्यो देखिन्छ सरी। तर म हार्छु, मलाई हार पनि स्वीकार छ। लोकतान्त्रिक अभ्यास गरौँ र मलाई पार्टी सभापतिमा निर्वाचनमा मलाई लड्न दिनुहोस् भनेर भनेपछि यो प्रकारको लिस्ट आएको हो। त्यसो भए यसरी बुझौँ, यो पूर्व सहमतिकै आधारमा चाहिँ नि यो सहमति त भन्न मिलेन। उहाँहरू दुईजनाको पहिला सहमतिको प्रयत्न गरौँ, भएन भने निर्वाचनमा जाउँ भनेर डाक्टर भीम रावल र केपी शर्मा ओलीको बिचमा भएको सहमति भनेर त भन्न मिलेन। तर एउटा सन्देश के हो भने, डाक्टर भीम रावलले केपी शर्मा ओलीलाई दिन खोजेको सन्देश के हो भने, म हारौँला, तपाईँ जित्नु होला, तर नेकपा एमाले भित्र तपाईँ सर्वसम्मत हुनुहुन्न है। तपाईँ सर्वसम्मत सम्पूर्ण नेकपा एमालेका सबै सदस्यहरूको तपाईँ सर्वसम्मत अध्यक्ष चाहिँ होइन है। तपाईँ सर्वसम्मत होइन। तपाईँका नीति, तपाईँका सिद्धान्त, तपाईँका विचार, तपाईँको कार्यशैली, तपाईँले गर्दै आउनुभएका काम, तपाईँले सरकारमा रहँदा पार्टी सञ्चालन गर्दा देखाउनु भएको गतिविधि, नेकपा निर्माण हुँदा, नेकपा फुट हुँदा तपाईँले जे जति पनि गतिविधिहरू देखाउनुभयो, त्यसबाट नेकपा एमालेको एउटा तबका सन्तुष्ट छैन। त्यो मध्येको त्यसको लिडरसिप मैले लिने हो भनेर यदि गर्नुभयो भने, उम्मेदवारी दिनुभयो भने, चुनावी मैदानमा जानुभयो डाक्टर भीम रावल भने, त्यो एउटा उहाँले दिनुभएको केपी शर्मा ओली तपाईँ सर्वसम्मत होइन भन्ने कुराको सन्देश हो। अहिले पनि निर्वाचनमा उम्मेदवारी दिइसकेको, निर्वाचन प्रक्रियामा अगाडि बढिसकेको, निर्वाचनका निम्ति तपाईँको चाहिँ मतदान प्रक्रिया सुरु भइसकेको भन्ने होइन। राजनीतिमा सेकेन्डको महत्त्व हुन्छ। यदि भीम रावलले साँच्चै उम्मेदवारी दिने आँट गर्नुभयो र निर्वाचनको मैदानमा जानुभयो भने उहाँलाई तपाईँ सर्वसम्मत अध्यक्षका निम्ति तपाईँ उपयुक्त पात्र होइन भनेर दिन खोजेको सन्देश हो। तपाईँले के सोध्न चाह्यो भने, नेकपाको इतिहासमा हेर्ने हो भने धेरै टुटफुट छ।
धेरै पटक फुटेको देखिन्छ। अझ त्यो पनि अधिवेशनवाला बढी देखिन्छ हेर्दाखेरि। यसो हेर्दाखेरि जो फुटेर गए प्रभावशाली नेताहरू पनि, समकालीन प्रभावशाली नेताहरू पनि अलपत्र परेको जस्तो देखिन्छ। चाहे सीपी मैनाली हुनुहोस्, राधाकृष्ण मैनाली हुनुहोस्, देवी ओझा हुन्, धेरै नेताहरू जो यो पार्टीबाट मेन स्ट्रिमबाट छुटेर गए। लगत्तै चाहिँ नि माधव कुमार नेपाल, त्यसै गरी झलनाथ खनाल लगायत अन्य नेताहरू पनि बाहिर गएका छन्। अझै बाहिर जाने क्रममा तपाईँले भनिसक्नुभयो, जाने क्रममा छन्। उहाँहरूको भविष्य खासै उज्जवल पनि देखिएन। अब बाहिरिनेको भविष्य के देख्नुहुन्छ तपाईँले? अब यो नेपालको राजनीतिमा तपाईँले उठाउनु भए चाहिँ नेपालको वामपन्थी आन्दोलनमा मात्रै होइन, नेपाली कङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी जो आफूलाई डेमोक्रेट रविन्द्र मिश्रजीले नेतृत्व गर्नुभएको पार्टी समेत पनि टुटफुट देखिया छ। यो भनेको नेपालको राजनीतिमा अस्तित्वमा रहेका राजनीतिक दलहरू तपाईँको लामो कालखण्डदेखि यहाँसम्म आइपुगे, तर उनीहरूको इतिहास भनेको टुटफुट नै छ। टुटफुटको जुट्ने फुट्ने इतिहास छ। जहाँसम्म भविष्यको कुरा गर्नुभयो, त्यो शक्ति कुन स्केलमा शक्ति निर्माण गर्न सकिने हो त्यसमा निर्भर गर्छ। तपाईँलाई एउटा उदाहरण दिन्छु। नेकपा एमालेबाट सीपी मैनालीले फुट्नुभयो, राधाकृष्ण मैनालीहरू फुट्नुभयो, बाहिरिनुभयो, उहाँहरूको त भविष्य रहेन नि भन्दै गर्दा नेपाली कङ्ग्रेसबाट पनि त शेरबहादुर देउवा फुट्नुभयो, फुटेर फेरि नेपाली कङ्ग्रेसमै आफ्नो पार्टीलाई जोडेर पार्टी सभापति पनि बन्नुभयो नि त। भविष्य त हुँदो रहेछ नि त, होइन? भन्दा मैले फुटलाई प्रोत्साहन गर्न खोजेको होइन। उहाँ फेरि पुनः नेपाली कङ्ग्रेसमा समाहित हुनुभयो र पार्टी सभापति पनि बन्नुभयो। भन्दा तपाईँको यो चाहिँ नेपालका राजनीतिक दलहरू व्यक्तित्वको लडाइँका कारणले फुट्ने गर्छन् अनि त्यसमा विचारको कलेवर दिने काम हुन्छ। विचार हामी यो विचारमा यहाँनिर हामी सहमत हुन सकेनौँ, त्यसले गर्दा हामी एकै ठाउँ बस्न सकेनौँ भनेर त्यो फुटलाई विचारको कलेवर दिने काम, सिद्धान्तको कलेवर दिने काम हुन्छ। तर नेपालका राजनीतिक दलहरू सत्ता स्वार्थका निम्ति हिजो नेपाली कङ्ग्रेस पनि राजा ज्ञानेन्द्रले फुटाइदिएकै हो। अब अहिले नेकपा एमालेबाट माधव कुमार नेपालको समूह बाहिरिँदै गर्दा पनि मैले यहाँलाई भनिराख्नु पर्दैन, बाह्य र मुलुकभित्रको र बाह्य शक्ति केन्द्रको खेल त पक्कै हुँदै हो। त्यसले गर्दा नेपालका राजनीतिक दलहरूको टुटफुटको इतिहास लामो छ। फुटेर जाँदा शक्ति निर्माण गर्न सक्दा भविष्य, फुटेरै गए पनि भविष्य बन्ला, त्यो पनि छ। मधेसवादी राजनीतिक दललाई पनि हामीले हेर्न सक्छौँ फुटेरै जाँदा पनि। अब शक्ति निर्माण गर्न नसक्दाखेरि भनेको तपाईँको मैले कुनै फलानु व्यक्ति भनेर भन्नु उपयुक्त नहोला, सानो एउटा एक फ्ल्याटको 3-4 कोठाको घरमा बाहिरपट्टि साइनबोर्ड राखेर म पार्टी सभापति भनेर बस्नुपर्ने अवस्था पनि हुनसक्छ। त्यसले गर्दा तर हामीले सैद्धान्तिक रूपमा वा नीतिगत रूपमा हामीले कुरा गर्ने हो भने फुटको भविष्य छैन। हामीले यो सैद्धान्तिक कुरा हो। तर एकै ठाउँ बस्न नसक्दाखेरि फुटको विकल्प पनि छैन। जुन यो 10औं महाधिवेशनबाट 11औंमा पुग्दै गर्दा यो जुन ढङ्गले केपी शर्मा ओलीले पार्टी सञ्चालन गरिराख्नु भएको छ, गर्न खोज्दै हुनुहुन्छ, जुन लिस्ट बाहिर ल्याउनु भएको छ, यसले नेकपा एमाले पनि सग्लो रहँदैन। मैले अघि नाम लिएको व्यक्तिहरू किन लिन खोजेँ भने उहाँहरूबाट अझै पनि नेपाली जनताहरू आकाङ्क्षी छन् र समकालीन निकै नै प्रभावशाली व्यक्तित्वहरू र अहिले पनि उहाँहरूको जुन व्यक्तित्व छ अझै पनि नेपाली जनतामाझ लोकप्रिय छ। तर उहाँहरू चाहिँ शक्तिमा आउन सकेन, प्रभाव पार्न सकेन जति पार्टीभित्र बाहिर गए। र अहिले पनि नेकपाका प्रभावशाली नेता झलनाथ खनाल भनौँ, अर्थात् माधव कुमार नेपाल नेकपा एकीकृत समाजवादीको अध्यक्ष पनि हुनुहुन्छ, उहाँहरू छुट्टिएर जानु भएको छ। तर नेकपाको जुन फुट देखिन्छ त्यो मेन स्ट्रिममा मात्रै प्रभाव देखियो र छुट्टिएर जानेहरू खासै त्यति प्रभावशाली देखिन मैले भन्नु खोजे मात्रै हो। अब यस्तो हुन्छ, यो विचार दिने मान्छे, वैचारिक मान्छे, कार्यकर्ता र जनताको बिचमा हर कुराहरूसँग नजोडिएको हुनसक्छ। हर कुरामा नजोडिँदै गर्दा उनीहरू कहिलेकाहीँ कमजोर देखिने गर्छन्। नेपाली कङ्ग्रेसमा प्रदीप गिरी उहाँ वास्तवमै पार्लियामेन्टमा उहाँले बोल्दै गर्दा पनि उहाँको बाहेक कुनै पनि एउटा भैमा सियो खसेको आवाज पनि सुनिँदैन। नेकपा एमालेभित्र घनश्याम भुसाल पनि एउटा विचारको राजनीति गर्ने मान्छे हुनुहुन्छ। त उहाँहरू विचारको राजनीति गर्ने मान्छे, विचारलाई सम्प्रेषण गर्ने मान्छे कहिलेकाहीँ राजनीतिमा शक्ति केन्द्रमा साह्रै नजिक भएर राजनीतिक जोड घटाउमा पुग्दैन। जुन आज
घनश्याम भुषालहरू केपी शर्मा ओलीको निकट पुगेर उहाँहरू पोजिसनका निम्ति उहाँहरू पुग्नु भएको छैन, पोजिसनका निम्ति उहाँहरू देखिनु भएको छैन। उहाँहरू अहिलेको निर्वाचनबाट उहाँहरू बाहिरिन पनि सक्नुहुन्छ। भनेको के हो भने तपाईँको विचार सम्प्रेषण गर्ने मान्छेले जुन विचार सम्प्रेषण गरेर जुन व्यक्तित्व निर्माण गरेको हुन्छ उसलाई कार्यकर्ताको हर कुरामा, हरेक ससाना कुराहरूमा पनि तपाईँको हस्पिटलदेखि घाटा मलामी सबै कुरामा ऊ नजोडिन सक्छ र त्यस्ता मान्छेहरूलाई तपाईँको चाहिँ पुर्याउनु पर्ने, विवेक पुर्याउनु पर्ने कार्यकर्ताले हो विवेक नपुर्याउन सक्छ, कार्यकर्ताको विवेक नपुग्न सक्छ। हो त्यस्ता मान्छेहरू चाहिँ राजनीतिबाट टाढिँदै जाने र बाहुबली अनि विचारभन्दा पनि सिद्धान्तभन्दा पनि एउटा लोकतान्त्रिक सिस्टमलाई दिगो बनाउनका निम्ति एउटा गरिने आदर्शको राजनीति भन्दा पनि खेलोमेलो, यो खेलोमेलोको राजनीति गर्नेहरूको पल्ला भारी हाम्रो समाजमा, हाम्रा राजनीतिक दलहरूमा त हुँदै गएको छ। त्यसले गर्दा के हुन्छ भने कुनै व्यक्ति पोजिसनमा त पुग्ला, जनताको बहुदलीय जनवाद भनेको के हो अथवा मदन भण्डारीले जनताको बहुदलीय जनवाद भन्दै गर्दा उहाँले सार्वजनिक गर्नुभएको एउटा मेनिफेस्टो, एउटा घोषणापत्र, उहाँले त्यसलाई कसरी ड्राफ्ट गर्नुभएको र त्यसलाई नेपालका सन्दर्भमा उहाँले कसरी प्रतिपादन गरेर अगाडि बढाउनका निम्ति कसरी एउटा प्रतिपादन गर्नुभयो भन्ने कुराको ज्ञान नभएका वा बिपी कोइरालाले नेपाली कङ्ग्रेसलाई अगाडि लैजानका निम्ति त्यो कालखण्डमा बिपी कोइरालाले प्रतिपादन गर्नुभएको प्रजातान्त्रिक समाजवाद भनेको चाहिँ के हो भन्ने कुराको सामान्य हेक्का पनि नभएका तर पोजिसन प्राप्त गर्ने, पोजिसन प्राप्त गरेका र एउटा वैचारिक फाँटमा सबल मान्छेहरूलाई, विचारको राजनीति गर्नुपर्छ भन्ने मान्छेहरूलाई वा त्यो समूहलाई वा त्यो विचारलाई निरुत्साहित गर्ने र निस्तेज गर्ने मान्छेहरू नेपाली कङ्ग्रेसमा पनि हाबी हुँदै जाने, नेकपा एमालेमा पनि त्यो ढङ्गका मान्छेहरू हाबी हुँदै जाने, अनि माओवादीमा पनि त्यस्तै हुने र यी राजनीतिक दलहरूलाई उद्योगी, व्यापारी, ती घरानाहरूले सञ्चालन गर्ने त्यो रहिरहेसम्म हामीले व्यवस्था मध्येको उच्चतम व्यवस्था भनेको गणतन्त्र पनि यसले पनि संस्थागत विकास गर्दैन। त्यसले गर्दा यो आजका मितिमा यी राजनीतिक दलहरूको अधिवेशन हुँदै गर्दा साँच्चैकै सोच्नुपर्ने विषय चाहिँ यी राजनीतिक दलहरू कता जाँदैछन्, मुलुक कता जाँदैछ। न्यायालयमा हेरौँ त्यही टाइपको व्यथिति छ, करप्सनको स्केल अधिक मात्रामा बढिरहेको छ। राजनीतिक दलहरू आफ्नै पार्टीभित्र एउटाले अर्कोलाई समाप्त गर्ने खेल बाहेक अरू कुनै खेलमा छैनन्। भन्दाखेरि तपाईँको हामीले परिकल्पना गरेको समाज कस्तो हो, हामीले परिकल्पना गरेको सिस्टम कस्तो हो, हामी कुन सिस्टम, कुन समाज, कुन धरातलमा छौँ र यो धरातललाई हामीले एउटा लोकतान्त्रिक प्रक्रियाका माध्यमबाट संस्थागत गर्दै अगाडि लैजानुपर्छ भन्नका निम्ति हामीले गर्नुपर्ने दायित्व के हो र हामीले के गरिरहेछौँ यसले धेरै कुरा निर्धारण गर्छ। त्यसले गर्दा वास्तवमा यी यस्ता यावत गतिविधिले तपाईँको जनतामा र गाउँघरमा जुन राजनीतिक दलमा जो लागे पनि, नेकपा एमाले, माओवादी केन्द्र, नेपाली कङ्ग्रेस, मधेसवादी, राप्रपा, जो जहाँ लागे पनि ती दललाई टिकाउने, ती दललाई जनतामा स्थापित गर्ने भनेका भोका नाङ्गा कार्यकर्ता र जनता ग्रामीण क्षेत्रमा छन्, ग्रासरुटमा छन् र उनीहरूको मन, उनीहरूको मस्तिष्कमा चोट पर्ने काम राजनीतिक दलले गरिरहेछन्। जुन नेपाली कङ्ग्रेसको काठमाडौँ हुने महाधिवेशनमा पनि त्यो श्रृङ्खलाका बारेमा हामी फेरि बहस गरौँला, त्यो श्रृङ्खला आइ नै हाल्छ। आज सौराहमा त्यही नाटक मञ्चन भइरहेछ भन्दा मैले समग्रमा मैले तपाईँको जिज्ञासालाई कसरी मैले जवाफ दिन्छु, कसरी दिन खोजेँ भने नेपाली जनताले जुन गणतन्त्र प्राप्तिपछि मुलुकको संहितामा गए, यो संवादमा पछि म के थप्न चाहन्छु, अर्को आम नेपाली जनताको चासोको विषय के रहेको छ भने अर्थात् अझै पनि डाक्टर भीमरावसँग चाहिँ संवादको क्रम जारी छ। हिजो पनि धेरै पटक उहाँसँग संवाद गरेको भन्ने कुरा पनि बाहिर आएको छ। सकेसम्म चाहिँ नि संवाद डाक्टर भीमरावसँग गरिएको छ। अहिलेको परिस्थिति हेर्दाखेरि उहाँहरूले मन बसेकै ठिक थियो कि दाबी गरेकै ठिक छ? के लाग्छ? होइन, यस्तो छ, उहाँले लोकतन्त्रमा म पार्टी सभापति हुन्छु, भविष्यलाई पनि जोड्नु खोजे है? म होइन, तपाईँको भविष्य भनेको पोजिसन प्राप्त मात्रै होइन। म पार्टी सभापति हुन्छु, भीमरावलाई थाहा छैन म पार्टी सभापति हुन्न भनेर। म पार्टी सभापतिमा प्रत्याशी हुन्छु र कार्यकर्ताको बिचमा म आफूलाई टेस्ट गर्न चाहन्छु। उहाँले त्यो आफूलाई टेस्ट गर्नुभएको हो र त्यो टेस्ट
कार्यकर्ताको बिचमा उहाँले गर्नुभएको टेस्ट ठिक छ। तपाईँ सर्वसम्मत पार्टी सभापति होइन, त्यसले गर्दा तपाईँको विचारभन्दा फरक विचार बोक्नेहरू पनि नेकपा एमाले भित्र हुनुहुन्छ। फरक विचार बोक्नेहरूको पनि तपाईँले सम्मान गर्दै तपाईँ अगाडि बढ्नु भएन भने नेकपा एमाले एक हुन सक्दैन, एक नभएर अगाडि जान सक्छ भन्ने कुरा पनि तपाईँले सोच्नु होला, हेक्का राख्नु होला भन्ने कुराको पनि सन्देश र सङ्केत हो डाक्टर भीम रावलको उम्मेदवारी। यदि उहाँले अन्तिम तहसम्म, अन्तिम अवस्थासम्म उहाँले आफ्नो उम्मेदवारीलाई कायमै राखेर निर्वाचनमै जाने परिस्थिति निर्माण भयो भने यो चाहिँ उहाँले दिनुभएको उम्मेदवारी ठिक थियो वा थिएन भन्ने तपाईँको जिज्ञासाका सन्दर्भमा चाहिँ लोकतन्त्रमा म कार्यकर्ताको बिचमा मेरो विचारलाई स्थापित गर्नका निम्ति पनि म कार्यकर्ताको बिचमा जान्छु भन्ने जुन कुरा छ त्यो लोकतान्त्रिक प्रक्रिया, लोकतान्त्रिक विधि, लोकतान्त्रिक पद्धति अन्तर्गत नै हो र यसलाई हामीले अन्यथा लिन मिल्दैन। स्वाभाविक कुरा हो, एकदम स्वाभाविक कुरा हो। अब तपाईँले अघि पनि संवाद गर्दै हुनुहुन्थ्यो कि साँच्चीकै नेकपाको 10औं महाधिवेशन विधि पद्धति स्वार्थभन्दा माथि उठेर देशको विकासको लागि, हितको लागि यो महाधिवेशन बनेको छ कि आफ्नो गुटको लागि? केही संवाद तपाईँले भनिसक्नुभयो, गरिसक्नु पनि भएको छ। अब कुनै पनि राजनीतिक दलको राष्ट्रिय महाधिवेशन सम्पन्न गरेर आउने नेतृत्वसँग हामीले प्रत्यक्ष चाहिँ देशको विकास निर्माण वा त्यता प्रत्यक्ष रूपमा हामीले जोड्नु त्यति सान्दर्भिक नहोला। हामीले परोक्ष रूपमा जोड्दा चाहिँ भोलि नेकपा एमाले, माओवादी केन्द्र, नेपाली कांग्रेस जस्ता आजका मितिमा अस्तित्वमा रहेका राजनीतिक दल भनेको जनताका बिचमा आफ्ना एजेन्डा लिएर जाँदा कहिले कसले सत्ता प्राप्त गरेको र सत्ता सञ्चालन गरेर मुलुक निर्माणमा योगदान पुर्याएका अथवा मुलुक निर्माणमा अगाडि बढेका राजनीतिक दल हुन्। त्यो मानेमा विकास निर्माणमा नेकपा एमालेको जुन नेतृत्व आउँछ त्यसले जनताको बिचमा गएर बहुमत हासिल गरेर अनि देश कसरी निर्माण गर्ला भनेर त्यहाँसम्म पुगेर जोड्नुपर्ने हुन्छ। त्यसले गर्दा अब नेकपा एमालेको हिजो सरकार थियो र केपी शर्मा ओलीले के गर्नुभयो भन्ने कुराको जग जाहेर छ। अझै पनि सम्भावना त यिनीहरू नै हुन् नि। सम्भावित राजनीतिक दलहरू यिनै हुन्, तर उहाँलाई केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको सरकार विस्थापित भएको धेरै समय भएको छैन। त्यसले गर्दा भोलि राजनीतिक गर्ने मान्छे सचिएर नआउला भन्ने सकिन्न। उहाँ सचिएर आउँदै गर्दा, उहाँ सचिएर आउनुभयो भने, जनताको बिचमा जानुभयो भने भोलि उहाँले पार्टी र आफू सचिँदै गर्दा भोलि सत्ता प्राप्त पनि हुनसक्छ र सचिएर उहाँले नेतृत्व गर्न पनि सक्नु होला, त्यो अलग पाटो रह्यो। तर आजका मितिमा चाहिँ यो पार्टीको महाधिवेशन खालि पार्टीको महाधिवेशनले लोकतान्त्रिक विधि पद्धति प्रक्रिया र कार्यकर्ताले पनि विवेक पुर्याएर नेतृत्व चयन हुन्छ कि कार्यकर्ताले नेतृत्वले जुन लिस्टलाई सार्वजनिक गरिदियो त्यो लिस्ट त्यही लिस्टमा आँखा चिम्लेर चिनो लगाउने काम हुन्छ, खालि हेर्न पर्ने कुरो त्यति मात्रै हो। त आजका मितिमा के लाग्छ भनेर तपाईँले यसपछि मलाई प्रश्न गरि नै हाल्नुहुन्छ। कार्यकर्ताले के गर्लान् भन्ने कुरामा चाहिँ केपी शर्मा ओलीले निर्माण गर्नुभएको यो आजका मितिको नेकपा एमाले, उहाँले डोर्याउनु भएको नेकपा एमाले, उहाँले प्रस्तुत गर्नुभएको लिस्टभन्दा दायाँ बायाँ होला जस्तो मलाई लाग्दैन र कार्यकर्ताले अन्य भीम रावले नेतृत्व गर्नुभएका अन्य टिममा पनि परेका मान्छेहरू, उहाँ लगायत अन्य टिममा परेका मान्छेहरू पनि असल मान्छेहरू हुन सक्छन्। ती मान्छेको केन्द्रीय समितिमा प्रतिनिधित्व होला भन्ने मलाई लाग्दैन। केपी शर्मा ओलीले जुन लिस्ट सार्वजनिक गर्नुहुन्छ अद्योपान्त त्यही लिस्ट नै कार्यकर्ताको तहबाट अनुमोदन हुन्छ होला भन्ने लाग्छ। किनभने महाधिवेशन प्रतिनिधि चयन अनि त्यहाँ पार्टी फुटाउने गद्दार भनेर लगाइएका नारा अनि तपाईँको चाहिँ केपी बा 10 वर्ष अझै तपाईँले नेतृत्व गर्नुपर्छ भनेर लगाइएका नारा, यी सबै कुराहरूले त्यही कुराको सङ्केत गर्छ। त्यसमा दुई मत छैन। त्यसो भए मैले अघि पनि जोडेँ, मैले अघि किन जोडेँ भने देशको एजेन्डा जुन नेकपाभित्र जुन चयन भइरहेको छ उहाँ नै भोलि देशको नेतृत्वसम्म पुग्ने पनि हुन्। किनकि 3वटा पार्टी बाहेक खासै अरूको प्रभाव देखिँदैन हेर्दाखेरि। नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी र उहाँहरूको एजेन्डा के देख्नु भएको छ, के पाउनु भएको छ देशप्रति यो महाधिवेशनमा छलफल भएको, बहस भएको कुरा? अब वास्तवमा नेकपा एमाले यो नेतृत्व चयनका सन्दर्भमा चाहिँ प्र्याक्टिकल्ली नेतृत्व चयन जुनसुकै पनि राजनीतिक दल नेतृत्व चयनको राष्ट्रिय महाधिवेशनका सन्दर्भमा महाधिवेशनको मैदानमा जान्छ,
त्यति बेला नेतृत्व चयन हुँदै गर्दा चाहिँ नीतिका उपरको बहस चाहिँ मैले कुनै पनि राजनीतिक दलमा मैले पाएको छैन। नेपाली कङ्ग्रेस भन्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी भन्नुहोस्, माओवादी केन्द्र भन्नुहोस्, मधेसवादी राजनीतिक दल भन्नुहोस् वा नेकपा एमाले भन्नुहोस्, किनभने सबै नेताहरूको जोड आफू कसरी जित्ने, पार्टी कसरी हत्याउने, सम्पूर्ण ध्यान सम्पूर्ण शक्ति सबै हिसाबले उहाँहरूको एउटा शक्ति त्यही केन्द्रित भएको पाइन्छ। त्यसले गर्दा वास्तवमा यो नेपालका राजनीतिक दलहरूले विधिका उपरको बहसलाई नेपाली कङ्ग्रेसले महासमिति भन्छ, यस्तै अन्य राजनीतिक दलले पनि फरक हिसाबले एउटा नीतिका उपर बहसलाई फरक समय पारेर यो राष्ट्रिय महाधिवेशनलाई चाहिँ नेतृत्व चयनकै महाधिवेशनको रूपमा नै लिँदा उपयुक्त हुने देखियो। किनभने अहिले चितवनको सौराहामा सामाजिक सञ्जाल लगायत सम्पूर्ण तपाईँ हाम्रो ध्यान के देखिया छ भने उहाँहरूले बोल्नुभएको, उहाँहरू सौराहाबाट सम्प्रेषित भएका समाचारहरू के आइरहेछन् भने कुन प्यानल, कुन लिस्ट, को बाहिरियो, 10 बुँदेका को पक्षधरहरूलाई केपी ओलीले समेट्नुभयो, को बाहिर पर्नुभयो, भीमरावले अब कसलाई समेटेर निर्वाचनमा जानुहुन्छ, केपी ओलीले कसलाई कुन पोजिसन दिनुभयो, हामीले यसअघि पनि बहस गऱ्यौँ, कसलाई मानमर्दन गरियो, कसलाई अनपेक्षित सम्मान गरियो, यी यावत विषयमा हामीले छलफल गऱ्यौँ। विधि पद्धति वा विचार वा नीति सिद्धान्त यसका उप वैचारिक बहस नहुने रहेछ। नेतृत्व चयनका समयमा वैचारिक बहस राजनीतिक दलहरूको बिचमा नहुने रहेछ, त्यो प्रश्न देखिसक्यो। यो नेतृत्व चयनका समयमा चाहिँ नेपालका कुनै पनि सायद अन्य मुलुकको पनि प्र्याक्टिस होला, तर नेपालका कुनै पनि राजनीतिक दलले नेतृत्व चयनका समयमा एउटा नीतिका उपर बहस, हुन त नेपालका राजनीतिक दलहरूमा उद्योगी र व्यापारीहरूले ती राजनीतिक दलको नेतृत्वलाई सञ्चालन गर्ने, झगडा गराइदिँदा आफ्नो स्वार्थ पुरा हुने भए झगडा गराइदिने वा एकता गराउँदा सहज हुने भए एकता गराइदिने आजका मितिका राजनीतिक दल र दलभित्र पनि त्यो भूमिकामा अहिले चाहिँ उद्योगी र व्यापारीहरू छन्। उनीहरूले राजनीतिक दल चलाइरहेछन्, राजनीतिक दलले उनीहरूलाई चलाइरहेको होइन, उद्योगी व्यापारीहरूले राजनीतिक दल चलाइरहेछन्। त्यसले गर्दा प्रष्ट रूपमा के भन्न सकिन्छ भने नेपालका राजनीतिक दलमा आजका मितिमा पछिल्लो समयमा एउटा जुन हिसाबले एउटा गणतन्त्र सङ्घीयता र नेपाली जनताले चाहेको अपेक्षित एउटा बहस हुन्छ नि, मुलुक निर्माण 20 वर्ष 25 वर्ष 30 वर्ष 50 वर्ष, एउटा मलेसिया जस्तो मुलुकले 20 वर्ष खाका ल्याउँछ, अमेरिका जस्तो मुलुकले त्यसै गरी खाका ल्याउँछ होइन। मैले सम्पन्नको दौडमा दौडिराखेको र सम्पन्न भइसकेको मुलुकको मैले तपाईँलाई उदाहरण दिएँ। नेपाल जस्तो मुलुकले यहाँका राजनीतिक दलभित्र पनि आफैले पनि तपाईँले अघि भन्नुभयो चाहिँ आफैले पनि र सत्ता निर्माण भइसकेपछि सत्तारूढ दलले पनि एउटा हामीले भन्दै आयौँ समृद्ध नेपाल त भन्दै आयौँ, तर के हो समृद्ध नेपाल, नेपालको समृद्धि कसरी सम्भव छ? खाडी मुलुकमा पाखुरा बजार्न गएका ती जनशक्तिलाई नेपालमै हामीले एउटा समृद्ध नेपाल निर्माण गर्नका निम्ति कसरी नेपालमै उनीहरूलाई रोक्न सकिन्छ भन्ने कुराको त्यो बहस त देखिएन, कुनै पनि राजनीतिक दलमा देखिएन, अरू पनि देखिँदैन होइन, कुनै पनि राजनीतिक दल समग्रमा सबै राजनीतिक दल केही नेकपा एमाले भित्र नेपाली कङ्ग्रेसभित्र केही युवा नेताहरूले एउटा समृद्ध नेपाल निर्माण कसरी गर्न सकिन्छ भन्ने बारेमा एउटा केही ड्राफ्टहरू बेला बखत उहाँहरूले बाहिर ल्याउनुहुन्छ, तर त्यो जुन स्केलमा बहस हुनुपर्थ्यो उहाँहरूको व्यक्तित्व निर्माणका निम्ति त्यो छलफलमा लैजाने र त्यो आन्तरिक खपतका निम्ति आफ्नो निजी खपतका निम्ति भन्दा बाहेक नेपाल कसरी निर्माण हुन्छ, नेपाल कसरी निर्माण गर्ने र कति वर्षमा नेपाललाई कहाँ पुर्याउने भन्ने कुराको उहाँहरूले जुन प्रकारको राजनीतिक दलहरूले जुन प्रकारको बहस जनताका बीचमा, कार्यकर्ताका बीचमा, मिडियाका माध्यमबाट, अन्य माध्यमबाट, प्रशिक्षणका माध्यमबाट जुन हिसाबले लैजान सक्नु पर्थ्यो त्यो दृढ इच्छा शक्ति भएन। त्यो दिनपछि स्वभावैले रात आउँछ र रातपछि स्वभावैले दिन आउँछ। यहाँ सरकार सञ्चालन हेर्दा पनि चाहे हिजो चाहे आज सरकार सञ्चालन हेर्दा पनि सरकार सञ्चालन गर्ने राजनीतिक दल र सरकार स्वयं आफै एउटा दैनिक गरिने कार्यमा मात्रै रह्यो, मुलुकका उप उनीहरूको केही पनि भिजन देखा परेन, आजको मितिसम्म देखा परेन। एउटा कालखण्ड थियो माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले 10 वर्षसम्मको युद्ध लडेर उहाँले त्यसपछि सरकार निर्माण गर्दा साँच्चीकै
परिवार पार्टी र आफूलाई सञ्चालन गर्ने घेराभन्दा बाहिर रहेर उहाँले साँच्चीकै एउटा समृद्ध नेपाल साँच्चीकै निर्माण गर्न सक्नुहुन्छ, निर्माण गर्नुहुन्छ र उहाँ पटक पटक मारिनबाट बचेर आउनुभएको भन्ने जनतामा त्यो छाप थियो। त्यो उहाँले यति नराम्रोसँग चकनाचुर बनाउनु भयो, सकियो। त्यसपछि केपी शर्मा ओली उहाँको हेल्थले पनि उहाँको उमेरले पनि उहाँले कुनै पनि व्यक्ति वा कुनै पनि समूह ओम्नी सोम्नी यति सेती कहीँबाट पनि उहाँ प्रभावित हुनपर्ने कुनै कारणै थिएन। उहाँको हेल्थ उहाँको उमेर यसले पनि एउटा साँच्चीकै नेपाली जनताका बीचमा तपाईँको चाहिँ एउटा अमिट छाप छोडेर सत्तामा रहेर अमिट छाप छोडेर उहाँ राजनीतिबाट एउटा अभिभावकको भूमिकामा जान सक्ने अवस्था थियो। तर जग जाहेर छ उहाँ सत्तामा रहँदा यति धेरै अनगिन्ती करप्सनका केसहरू कतिपय केसहरू अख्तियारमै पुगे र तपाईँको चाहिँ अख्तियारले छानबिन गर्नै पर्दैन, मैले कुरा बुझिसकेँ भ्रष्टाचार भएको छैन भनेर उहाँले भट्टापट फैसला गर्न थाल्नुभयो, उहाँ सत्ताबाट बाहिरिनु भयो। बाँकी रह्यो नेपाली कङ्ग्रेस। वास्तवमा तपाईँको 70, 75, 78 वर्षको पार्टी सभापति र प्रधानमन्त्री दुवैतिरको नेतृत्व गर्नुभएको छ शेरबहादुर देउवाले। उहाँसँग पनि आजका मितिमा यो राणा शाह ठकुरी वा उद्योगी व्यापारी वा चौधरी वा कुनै रुङ्गटा आदि इत्यादिबाट माथि उठेर उहाँले मजैसँग उहाँले मेरो यो अन्तिम सभापतिको पनि र प्रधानमन्त्रीको पनि अन्तिम कार्यकाल हो भन्ने सोचेर साँच्चीकै नेपाली जनताका बीचमा एउटा अभूतपूर्व काम गर्ने उहाँलाई पनि अवसर प्राप्त भएको थियो। उहाँको केपी ओलीले गर्नुभएको कामका कारणले पनि त्यो सरकारको विस्थापनसँगै यो सरकार आजका मितिको सरकार निर्माण भयो नि त। त्यसले गर्दा उहाँले साँच्चीकै अभूतपूर्व काम गरेर एउटा इतिहासमा एउटा छाप छोड्ने अवसर थियो भन्दा नेपालका राजनीतिक दलहरू सङ्घर्ष गरेर त्यो सिस्टमलाई जुन सिस्टम चित्त बुझेन वा जुन सिस्टम नेपाली जनताका निम्ति ठिक छैन भनिएको हो त्यो सिस्टमलाई हटाएर नयाँ सिस्टम ल्याउनका निम्ति नेपालका राजनीतिक दलहरू सक्षम भए। तर नयाँ सिस्टम ल्याइसकेपछि त्यो सिस्टमबाट नव नेपाल निर्माण गर्नका निम्ति समृद्ध नेपाल निर्माण गर्नका निम्ति चाहिँ सफल भएनन्। त्यो समृद्ध नेपाल निर्माण गर्ने उहाँहरूको सपनालाई उद्योगी व्यापारी वा आफूभित्रको घेराले गरेका निर्णय उहाँहरू अनुमोदन गर्ने एउटा कारिन्दामा मात्रै उहाँहरू प्रस्तुत हुनुभयो। अब मैले यो प्रश्न किन जोडेँ भने आज तपाईँसँग संवाद गरिरहेका छौँ, यो संवाद पनि उहाँहरूभित्रबाट राम्रो व्यक्ति आओस्, अझै सभ्य नेतृत्व आओस् भनेर हामी संवाद गरिरहेका छौँ। उहाँहरूको नि जुन एउटा नारा देखिन्छ, व्यक्तिभन्दा सङ्गठन ठुलो, सङ्गठनभन्दा पार्टी ठुलो, पार्टीभन्दा राष्ट्र ठुलो, यो संवाद देखिन्छ। के साँच्चीकै यो संवादको अर्थ छैन? त्यसो भए उहाँहरूको त नारा हो यो। अब मलाई लाग्छ सौरामा प्रस्तुत हुनुभएको पार्टी सभापतिका प्रत्याशीहरूको जो प्रत्याशी भनेर आएको छ त्यो प्रत्याशीहरू प्रस्तुत भइसक्नु भएको छ भनेपछि तपाईँको असल नेतृत्व आओस्, सुन्दर नेतृत्व आओस्, त्यसकै संवाद हो यो। मुलुकलाई सर्वोपरि ठानोस्, राष्ट्रलाई सर्वोपरि ठानोस् भनेर हामी संवाद गर्ने। अनि हामीले अनुहार त त्यहाँ हेरिसकेका छौँ, को आउँदै हुनुहुन्छ, को लड्नु भएको छ, कसको आउने सम्भावना छ। त्यसले गर्दा म त्यतातिर भन्दा पनि को आउँदैछ, आएपछि के हुन्छ, आउनुभन्दा पूर्व के भएको थियो, यी सबै कुराहरू जग जाहेरै छ। त्यसले गर्दा म त्यतातिर भन्दा पनि मैले हेरिराखेको नेपाली कङ्ग्रेसमा पनि माओवादीमा पनि र नेकपा एमाले पनि मैले हेरिराखेको आजका मितिमा यो माओवादी केन्द्र मैले पटक जोड दिइरहेको छु, मधेसवादी राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाली कङ्ग्रेस आजका मितिको मौजुदा नेतृत्व जुन नेतृत्व आज जसले पार्टी सञ्चालन गरिरहनु भएको छ उहाँहरूबाट कम्तीमा म जतिको मान्छेले गर्ने अपेक्षा एकदम कम छ, एकदमै कम अपेक्षा छ। उहाँहरूले आजको मितिसम्म दिनुभएको योगदानको म प्रशंसै गर्छु, सम्मान नै गर्छु, अपेक्षा कम छ। तर उहाँहरू सँगसँगै आउने नेतृत्व, आउने पार्टीको सभापतिलाई तपाईँ छान्नुहोस् एकछिनलाई, त्योभन्दा तल्लो तहमा आउने नेतृत्व कस्तो आउँछ? अथवा नेपाली कङ्ग्रेस सौरामा त आफ्नो उम्मेदवारी प्रस्तुत भइसकेको छ, नेपाली कङ्ग्रेसमा उम्मेदवारी प्रस्तुत हुन बाँकी छ, त्यहाँ पनि कुन टाइपको नेतृत्व चयन हुन्छ? यसपछि हामी संवाद गरौँला कुन टाइपको नेतृत्व चयन हुन्छ त्यसले। र नेकपा एमालेमा जुन जसको उम्मेदवारी प्रस्तुत भइरहेछ त्यो उम्मेदवारी प्रस्तुत भएको भन्दा बाहेक नेतृत्व भविष्य हाँक्ने, देश पनि हाँक्ने र पार्टी हाँक्ने कुन टाइपको नेतृत्व आउँदै गर्छ त्यो हेरेर मात्रै शुभकामना दिन सकिन्छ। तर आजको नेतृत्व हामीले हेरिसकेको नेतृत्व छ,
हामीले बुझिसकेको नेतृत्व छ। नेपाली कङ्ग्रेसको नेतृत्व पनि हामीले बुझ्यौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि बुझ्यौँ, माओवादी केन्द्रको पनि बुझ्यौँ, हामीले बुझिसक्यौँ। आजका मौजुदा नेतृत्वलाई हामीले हेरिसक्यौँ। अब आउने नेतृत्व र त्योभन्दा पछिल्लो पुस्ता, मुलुक हाँक्ने पुस्ता, पार्टी हाँक्ने पुस्ता, राष्ट्र हाँक्ने पुस्ता, साथ यो हामीले भन्दै आएको, सुन्दै आएको, हरेक राजनीतिक दलहरूले आफ्नो घोषणापत्रमा लेख्दै आएको समृद्ध नेपाल निर्माण गर्ने पुस्ता, त्यो पुस्ता चाहिँ आउँदैछ, आउँछ त्यो पुस्ता। भले आजका मितिमा तपाईँको यो जालजेल गरेर, षड्यन्त्र गरेर, विभिन्न घेराबन्दी गरेर, विभिन्न हिसाबले तपाईँका ती पुस्ताहरूलाई आजका मितिमा ती पुस्तालाई मजबुत ढङ्गले अगाडि आउनबाट रोकिएको होला, रोकिन्छ पनि होला, तर समयले त्यो पुस्तालाई ल्याउँछ। समृद्ध नेपाल त्यति बेला निर्माण हुन्छ। आजका मितिमा मौजुदा नेतृत्व जसले आफ्नो राजनीतिक दल हाँकिराख्नु भएको छ, मौजुदा नेतृत्वबाट अब केपी बा आउनुहोस्, 10 वर्ष तपाईँले पार्टीमा शासन गर्नुहोस् जुन भनिएको छ, अब अर्को शेरबहादुर बा आउनुहोस् वा अरू कुनै बा रामचन्द्र बा आउनुहोस् भनिएला, अर्को राजनीतिक दलमा पनि पशुपति बा आउनुहोस् भनिएला वा कमल बा आउनुहोस् भनिएला, बाहरूलाई हेरिसक्यो। अब अन्तिम हामीसँग धेरै टाइम छैन। हजुर, यसलाई म टुङ्ग्याउँछु। बाहरूलाई हेरिसक्यो। बाहरू अभिभावक भएर छोरा र नातिहरूलाई उहाँहरूले एउटा असल मार्गमा हिँड्नका निम्ति उहाँहरूले सुझाव दिनुभएको हुन्छ र बाहरू चाहिँ एउटा अभिभावकको रूपमा रहेर एउटा भिजन भएको पुस्तालाई आउनबाट ल्याउनु पर्यो। बाहरूले होइन, आउनबाट नरोके मात्रै पनि समृद्ध नेपाल निर्माण हुन्छ। अब अन्तिममा प्लिज, हामीसँग टाइम लगभग समाप्त हुँदैछ। अन्तिममा अझै पनि नेकपाभित्रको रस्साकसी बाँकी छ, अझै पनि प्रष्ट भएको अवस्था छैन। यो महाधिवेशनलाई सफल र भोलि नेतृत्वलाई असल बनाउनुको लागि के हेरफेर गर्नुपर्ने आवश्यक देख्नुहुन्छ तपाईँले? त्यो हेरफेरको सम्भावना, पार्टी सभापतिको सम्भावना, यी यावत विषयवस्तुहरू घनीभूत ढङ्गले सौरामा छलफल भएकै होला। तर जुन लिस्ट बाहिर आयो, उहाँले केपी शर्मा ओलीले सार्वजनिक गर्नुभएको जुन लिस्ट बाहिर आयो, यसले आजका मितिमा होइन, भोलिको मितिको नेकपा एमाले युवा पुस्ताको हातमा पुग्दै गर्दा मजबुत होला। तर आजको मितिमा यो अनपेक्षित परिणाम पनि होइन। यो महाधिवेशन प्रतिनिधि चयनकै प्रक्रियादेखि यो नेकपा एमाले भित्रको अपेक्षित परिणाम हो। र केपी शर्मा ओलीबाट मुलुक पार्टी सञ्चालन हुँदैन र उहाँ एउटा जुन ढङ्गले एउटा डिक्टेटरसिप लगाएर जुन ढङ्गले अगाडि बढ्न खोजिरहनु भएको छ, उहाँसँग सँगै यात्रा गर्न सकिँदैन भन्ने एउटा पार्टीको एउटा समूह त बाहिरै निस्किसकेको अवस्था छ। र अर्को एउटा समूह छ, त्यो समूह त्यहाँभित्र बसेर एउटा पार्टीभित्रैबाट लडाइँ लडेर एउटा पार्टीलाई सच्याउँदै मुलुकमा रुल गर्ने गरी र मुलुकलाई पनि समृद्ध नेपाल निर्माण गर्ने सपनालाई साकार गर्न सकिन्छ कि भनेर एउटा समूह ती भित्रै लडेर बसेको छ। त्यसले गर्दा आजैका मितिमा चाहिँ पार्टी सचिएला, उहाँहरूले फेरि जनताको बिचमा गएर निर्वाचनका माध्यमबाट मुलुक सच्याउने गरी तत्कालै उहाँहरू शासन सत्तामा पुगी पनि हाल्नु होला भन्ने कम्तीमा मलाई चाहिँ लाग्दैन। सच्चिने सम्भावना यो जुन लिस्ट आयो, यो लिस्ट हेर्दा लिस्ट भन्दा निकास के होइन, त्यो त राष्ट्रिय महाधिवेशनको निर्वाचनमा जाँदै गर्दाको निकास भनेको मुलुक सञ्चालन गर्ने लिडरहरूलाई बाहिर राख्दा मुलुकले पनि धोका पाउँछ वा मुलुक पनि पछाडि पर्छ है भन्ने कुराको विवेक पुर्याउने भनेको त कार्यकर्ता हो नि। निकास भनेको कार्यकर्ता हो। पक्कै पनि तपाईँले भने जस्तै निकासको लागि कार्यकर्ताहरूले पनि त्यसमा महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। र आज पनि यो 10औं महाधिवेशनमा पनि कार्यकर्ताहरूको, शुभचिन्तकहरूले सही व्यक्तिको लागि तारिफ गर्नुपर्ने आवश्यकता छ भन्दै यो विशेष संवादमा जोडिनु भएसको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। पक्कै पनि दर्शकबिन, कुनै पनि पार्टीमा विधि जसरी भनिएको हुन्छ र लोकतान्त्रिक पद्धति अपनाइन्छ भनिन्छ, त्यो भने पक्कै पनि देखेको छ। यदि साँच्चीकै देशको हित, पार्टीको हितको लागि काम गर्ने भने असल व्यक्तिहरू चयन हुनुपर्छ र असल व्यक्तिहरूले मौका पाउनुपर्छ। त्यो संस्कार नेकपाको 10औं महाधिवेशनमा देखा परोस् भन्दै यो आजको माउन्टेन संवादबाट म कार्यक्रम सञ्चालक बिदा हुन चाहन्छु। नमस्कार।